संपूर्ण संचारकर्मी साथीहरु, आज प्रधानमन्त्रीमा नियुक्त भएपछि प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ पदभारी गर्दा हामीले केही निर्णयहरू गरेका छौँ। मैले त्यसमा केही निर्णय गरेको छु। अघिल्लो पल्ट मैले एउटा निर्णय गरेको छु, 2 वर्षभित्र नेपालबाट सीमाहरू विस्थापित गर्ने र कम्तीमा झुम्नेहरू राख्ने र ट्विन योगलाई अन्त्य गर्ने भनेर। किनभने मैले नेपाली जनताका, दुर्गम क्षेत्रका जनताका, ग्रामीण भेगका जनताका दुःख कष्टहरू देखेको थिएँ। त्यो काम आम रूपमा पुरा हुने बिन्दुमा छ। यद्यपि मैले 9 महिना जसोमा सरकार छोडेको हुनाले स्वाभाविक रूपमा त्यसमा अलिकति विलम्ब भयो होला, तर पनि त्यो काम पुरा हुने अवस्थामा छ। र अब साँच्चै नै हामी ट्विनको जमानाबाट माथि उठेका छौँ। आज पनि यो बाल गर्ने सम्बन्धमा, पर्वालीको सम्बन्धमा मैले विधिवत रूपमा यो जिम्मेवारी लिइरहँदा केही निर्णयहरू हामीले गरेका छौँ। त्यसमा 5 मुद्दामा हामीले निर्णय गरेका छौँ पहिलोमा, र ती 5 निर्णयका अरू उपमुद्दाहरू पनि छन्। जस्तो समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य प्राप्त गर्नका लागि हाम्रो उद्देश्य अहिलेको यो हो। यसका लागि 1, नेपालको संविधान कार्यान्वयन गर्ने, त्यसका लागि जनमुखी, सबल र प्रभावकारी सङ्घीय, प्रदेश र स्थानीय सरकार, यी सरकारहरूलाई, तिनै तहका सरकारहरूलाई त्यस दिशामा लाने, कानुनी व्यवस्था, प्रशासनिक पुनर्संरचना र जनशक्तिको परिचालन तथा क्षमता विकास गर्ने। त्यसै गरी 2 मुद्दामा आर्थिक समृद्धिका लागि कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण, उद्योगहरूको संरक्षण, स्थापना र विकास, यातायात, सञ्चार, विद्युत लगायतका पूर्वाधारहरूको तीव्र विकास, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता जनसरोकारका विषय र विकासका शर्तहरूको प्रत्याभूति, ममा पर्यटन तथा सेवाका क्षेत्रहरूको विकास, 4 वृहत रूपमा आन्तरिक तथा बाह्य लगानी अभिवृद्धि गर्ने, 6 उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने, 5 वृहत तथा स्तरीय पूर्वाधार विकासमा जोड, स्वतन्त्रका सबै क्षेत्रलाई गतिशील बनाई राष्ट्रिय पुँजी निर्माणलाई प्राथमिकता दिने, यसभित्र आत्मनिर्भरतातर्फका हाम्रा प्रयास, उत्पादनमूलक रोजगारीको सिर्जना र अभिवृद्धि, आर्थिक क्रियाकलापहरूतर्फ बढी जोड दिने, यी कुराहरू रहेका छन्। र 3 नम्बरमा आम रूपमा रोजगारीका अवसरहरूको सिर्जना गर्ने, 4 सामाजिक न्याय, समानता आदि जो नेपाली समाजमा जनताको चाहना पनि रहेको छ त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने, हामीले संवैधानिक रूपमा व्यवस्था गरेका छौँ त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने, 5 शासकीय सुधार तथा भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारप्रति बिल्कुलै सहिष्णुता नहुने, यो भन्ने कुरा होइन गर्ने काम हो, यी प्रकारको कुरा हुन सक्दैन, त्यसमा कडाइका साथ भ्रष्टाचार नियन्त्रण र निर्मूलन हाम्रो उद्देश्य हुन्छ। र यी लगायतका प्रमुख राष्ट्रिय कार्यसूचीहरूमा उल्लेखनीय सफलता प्राप्त गर्न राज्यको समग्र स्रोत, साधन, सामर्थ्य, संयन्त्रलाई अभियानका रूपमा परिचालन गर्ने र हाम्रा अगाडि रहेका प्रचुर सम्भावनाहरूलाई साकार तुल्याउनका लागि नीतिगत ढङ्गले निर्णय हामीले